सज्जनहरू कृपया आजको यो भिडियो हेरेर तपाईं नयाँ प्रकाशमा आउनुहोस्। यो भिडियो बनाउनुमा मेरो उद्देश्य कुनै धर्मलाई होच्याउनु, दोष लगाउनु होइन, तर ती धार्मिक विधानमा विधानले जसरी हामीलाई अल्मल्याएको छ त्यो अल्मल्याउने महाजाल माकुराको जस्तो महाजालबाट बचाउन उद्देश्य चाहिँ मेरो निश्चय नै हो। किनभने परमेश्वरको वचन पवित्र शास्त्रले भन्दछ, परमेश्वरको वचन भजन संहिता भजन सङ्ग्रह 103 को 19 मा यसरी लेखिएको छ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ अथवा सबै राष्ट्रहरूमाथि विश्वमाथि शासन गर्दछ। अनि उहाँको दिव्य योजना ख्रीष्ट येशूमा उहाँले पुरा गर्नुभएको छ। यसै विषयलाई अलिकति उहाँलाई जान्नु पर्यो। उहाँको अभिप्राय प्राप्त गर्न, त्यो रहस्यका कुराहरू प्राप्त गर्नका लागि पहिला उहाँलाई जान्नु पर्दछ। सज्जनहरू हो, म मेरो विषयमा आइरहेको छु, वेदभित्रको भेद। वेदभित्रको भेद यस्तो छ, सत्य सुन्नलाई हामी निकै कठिन पर्छ, जान्न मान्न पनि धेरै कठिन परेको छ। फलामको चिउरा चबाउनु सजिलो पर्छ, तर सत्य सुन्न, मान्न, जान्न हामीलाई गाह्रो परिरहेको छ। अब वेद ज्ञानको स्रोत हो, वेदको अर्थ नै ज्ञान हो भनेर हामी पहिला भन्ने गर्थ्यौँ। म पनि त्यसै भन्ने गर्थेँ मानिसहरूलाई। तर वेद चाहिँ ब्राह्मणवादले गरेको एउटा प्रपञ्च हो। प्रपञ्चको शब्दकोशमा गएर हेर्नुहोला, धेरै भनी बिझाउन मलाई राम्रो लागिरहेको छैन। तर आज म तपाईलाई यो वेदको भेद भन्नुभन्दा अगाडि कृपया म अनुरोध गर्दछु, तपाईँ जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ मेरो च्यानलमा, तपाईले मेरो भिडियोलाई यदि ठिक लाग्छ भने आफ्नो साथीहरूलाई, मित्रहरूलाई सेयर गर्नुहोला। तपाईलाई यस विषयमा राम्रो नराम्रो जे लाग्छ, दुवै पक्षका मानिसले, येशू ख्रीष्टलाई विश्वास गर्ने नगर्नेले कमेन्ट गर्नुहोस्। म तपाईको कमेन्टलाई प्रतीक्षा गर्दछु। अनि जो नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुभयो भने तपाईले मेरो भिडियो निरन्तर पाइरहनुहुनेछ। वेद 4 भागमा विभक्त हुनु यो पनि एउटा गजबको प्रपञ्च हो। जसरी 4 जात हामी पाउँदछौँ, अनि यो वर्णभेद जातिवादको मूल जड हो। ब्राह्मणले कहिल्यै शस्त्र बनाएनन्, व्यापार पनि गरेनन्, युद्ध पनि गरेनन्, तर उनीहरूले 4टा वेदलाई, ऋग्वेद बाहेक सामवेद, अथर्ववेद, यजुर्वेदलाई चाहिँ विभिन्न जातीय खण्डमा विभक्त गरेका छन्। यसकारणले सज्जनहरू हो, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने ऋग्वेद अथवा वेदहरू चाहिँ विभिन्न विद्वानहरूले 3वटा भाष्यहरूमा पाइन्छ। उहाँको नाम डाक्टर सुरेन्द्र कुमार शर्मा, जसलाई अज्ञात भनिन्छ। उहाँ संस्कृतका प्रखण्ड विद्वान हुनुहुन्थ्यो अनि वेदान्त तीर्थ पनि हुनुहुन्छ। अर्को एकजना स्वामी देवानन्द सरस्वती, उहाँ ऋग्वेदको भाष्यकार हुनुहुन्छ। अनि यसै गरी ऋग्वेद 10वां मण्डल 85 को 85 सूक्तको 45 मा के लेखेको छ म तपाईलाई अब महत्त्वपूर्ण ठाउँमा ल्याइरहेको छु। ध्यान दिनुहोला। इमां त्वमिन्द्रं मीडतः सुपुत्रां सुभगां कृणुं दशास्यां पुत्राना धेहि पतिमेकादशं कृधि। यो वेदको विज्ञान हो। वेदको विज्ञान हो। वेदलाई हाम्रो विज्ञान भन्ने व्यक्तिहरू तपाईले यो कुरालाई जानिराख्नुहोस्। यसको अर्थ छ, हे इन्द्र, यस सौभाग्यवती स्त्रीलाई तिमी
सन्ततिवान तुल्याउन अथवा पुत्र पौत्रले सम्पन्न तुल्याउनलाई तिमीले 11 जना पतिलाई पनि प्रयोग गर्न अथवा 11 जना पतिसँग पनि समागम गर्न सक्छौ भनेर लेखिएको छ। परिवारयुक्त गर, 11 जना पतिलाई परिवारयुक्त गर र यिनलाई 10 जना छोराकी आमा तुल्याऊ भनेर इन्द्रलाई पनि यो आज्ञा गरिएको छ। यहाँ 11 परिवारको किन आवश्यकता पर्यो? 11 जना पतिको किन आवश्यकता पर्यो? दयाशंकर तिवारीको भाष्यले, ऋग्वेद भाष्यले यसरी लेख्दछ 10वां मण्डल 85 को 45 मा यस्तो छ। हे स्त्री, तिमी 11 पतिसँग नियोग गर्न सक्छौ। हे स्त्री, तिमी 11 जना पतिसँग नियोग गर्न अथवा तिनीहरूसँग सम्भोग गर्न सक्छौ। स्वामी दयानन्द सरस्वतीको यो आफ्नो मन्तव्य हो, आफ्नो भाष्यमा यसरी लेखेका छन्। उहाँको भाष्यमा यसरी लेख्नु भएको छ। उहाँको भूमिका पनि हामी हेर्नुपर्दछ। पृष्ठ 252 र देखि 253 सम्म तपाईले मनन गर्नुभयो, पढ्नुभयो भने तपाईले पाउनुहुनेछ। अब अझै छ ऋग्वेद प्रथम मण्डल सूक्त 164 को 33 हामी हेरौँ है त। द्यौ मे पिता जनिता नभिरत्र बन्धु मे माता पृथ्वी मह्यम उत्तान यस्य वोर योनिन्तरत्र पिता दुहिर्तु गर्भमाध्यात् भनेर लेखिएको छ। अर्थात् स्वर्ग मेरा पालक र जनक हुन्, पृथ्वीको नाभि मेरो मित्र हो र यो विस्तृत पृथ्वी मेरी माता हुन्। उच्च पात्र द्वय स्तन र योनि समुद्र हो। अब तपाईले याद गर्नुपर्ने उच्च पात्र द्वय स्तन भनेको छ हिमालय पर्वत, कञ्चनजङ्घा र सगरमाथा अञ्चल, सगरमाथालाई भनिएको छ। यसलाई चाहिँ स्तनको रूपमा राखिएको छ, समुद्रलाई योनिको रूपमा राखिएको छ। अनि त्यहाँ पिता दूरस्थिता पृथ्वीलाई गर्भ स्थापित गर्दछन्। यहाँ लिपापोती गरिएको पाइन्छ। लिपापोती यो डरलाग्दो प्रपञ्च भएको छ। अझै पनि यहाँ एकजनाले यस विषयलाई सच्याउन प्रयत्न गरेका छन्। यो प्रपञ्च हो, जगतका नाभि रूप सूर्य हाम्रा पिता र मित्र रूप हुन्। विशाल पृथ्वी हाम्री माता तुल्य हुन्। आकाश र पृथ्वीको मध्यमा भएको अन्तरिक्ष योनि रूप हो। त्यहाँ पिता गर्भको स्थापित गर्दछन् भनेर लेखिएको छ। यहाँ तपाईले आकाश र पृथ्वीको बारेमा केही ज्ञान भएको व्यक्तिहरू पाउनुहुन्छ। ती ऋषिहरू, ती महर्षिहरू, ती तत्त्वदर्शी तत्त्वज्ञानीहरू जसले वेदहरूको रचना गरे, उहाँहरूको विज्ञान यस्तै रहेछ। विचार गर्नुहोस्, तपाईं आजको विज्ञानलाई र त्यतिखेरका वैज्ञानिकहरूलाई तपाईले तुलना गर्नुहोस्। के त्यहाँ बुद्धिमान व्यक्तिहरू थिए? के तिनीहरूको बुद्धिले आज यस 21औं शताब्दीको विज्ञानले स्वीकार गर्छ? ध्यान दिनुपर्ने कुरा के छ? के अन्तरिक्ष योनि नै हो त? अन्तरिक्ष योनि नै हो भने तपाईको विचार के छ? यो वेदको भेद ठिकै हो? वेदको अर्थ ज्ञान हो भन्ने, वेदलाई ज्ञानको स्रोत मान्ने व्यक्तिहरूले यस्तै ज्ञानका कुराहरू पाए त? यी कुरा तपाईले विचार गर्नुहोस्। म अन्तमा एउटा कुरा राख्न गइरहेको छु। सृष्टिको वर्णन वेदले कसरी व्याख्या गर्दछ? ऋग्वेद 10वां मण्डल सूक्त 90 को 116 1 देखि 16 सम्म यसरी लेखिएको छ। पुरुष सूक्त ब्रह्माण्डको उत्पत्तिको सिद्धान्तमा यसरी बताउँदछ है। यज्ञेन यज्ञम यजन्त देवास्तानि धर्माणि परथमान्यासन्
तेहनाको महिमान सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः लेखिएको छ। अब यसै गरी अर्को ठाउँमा लेखिएको छ सहस्र शीर्षा पुरुष सहस्र। यो तपाईँलाई थाहा हुनुपर्छ। तपाईँलाई यदि थाहा छैन भने ऋग्वेद 10वां मण्डलको 72 सूक्तको मा तपाईँले गएर हेर्नुहुन्छ। यो एउटा सिद्धान्त पनि डरलाग्दो प्रतिपादन भएको छ। यो प्रपञ्चभित्रै पर्दछ। सो अयम यज्ञो भुवनस्य नाभि भनेर मैले पहिला पनि मैले लेखेको पुस्तकमा पनि मैले प्रकट गरेको छु। अनि यो मेरो युट्युब च्यानलमा पनि मैले बनाएका भिडियोहरूबाट प्रकट गरेको छु। त्यसको साथसाथै तम लोकम पुण्यम प्रज्ञेयम यत्र देवा सहाग्निना भनेर लेखिएको छ। यो ऋग्वेद प्रथम मण्डल 164 को 35 मा लेखिएको छ भने यजुर्वेद 27 को 35 मा पनि लेखिएको छ। सज्जनहरू, यहाँ ध्यान दिनुपर्ने कुरा छ। यज्ञ अथवा बलिदान नै ब्रह्माण्डको मध्यभाग हो। यज्ञलाई शिरोधार्य गरी विद्वान पुरुषहरू राष्ट्रको उन्नति गर्दछन् भनेको छ। अब यो यज्ञ संसारको सारा पशु प्राणीहरूलाई मारेर बलिदान गरेर पाप कटनी गर्ने डरलाग्दो षड्यन्त्रकारी मानिसहरूको हातबाट यो यज्ञ यसरी प्रपञ्च भयो, व्याख्या भयो। तर सारा संसारको उद्धारकर्ता यीशु ख्रीष्ट परमेश्वरको एकमात्र प्रिय पुत्र, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर परमेश्वरको वचन यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको कुरा तपाईलाई प्रष्ट हुनुपर्छ। परमेश्वरले सारा मानव जातिको पापको प्रायश्चितको लागि बोकाले पशुहरूले कुनै पनि पशु पंक्षीको रगतद्वारा पापको प्रायश्चित गर्न सकेन। यो गर्ने सक्नेवाला थिएन। यसकारणले मानिसको त्यो आफ्नो मूर्खतालाई उहाँले वास्ता नगरेर मानिसको पापको प्रायश्चितको लागि आफ्नै एकमात्र प्रिय पुत्र येशू ख्रीष्टको बलिदानद्वारा र उहाँको रगतद्वारा सम्पूर्ण मानव जातिको पापको प्रायश्चितको प्रबन्ध परमेश्वरले आफ्नो प्रेमको प्रमाण यसरी गर्नुभएको छ। जसले परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा विश्वास गर्छ, त्यसले अब डरलाग्दो यो प्रपञ्चको महाजालबाट छुटकारा पाउँछ। येशू ख्रीष्टको नाममा यो सम्भव छ। हजुर सबैलाई परमेश्वरको अपार अनुग्रहमा आशिष होस्। दोस्रो श्रृङ्खलाको लागि तपाईँ तयार हुनुहोस्। म यो भेदको मर्म वेदको भेद तपाईको बीचमा प्रस्तुत गर्ने नै छु।